Say something. आदरणीय दाजुभाइ दिदीबहिनी मेरो हजुरबा हजुरआमा मामा माइजू आन्टी काका काकी ठुलुवा ठुलामै सासु ससुरा जेठान मेरो श्रीमती मेरो सम्पूर्ण मित्र मित्रिनीहरूलाई अब अङ्ग्रेजी नाम ज्याक टम हो नेपाली नाम धनीराज बोगटी हार्दिक प्रणाम नमस्ते टक्र्याउन चाहन्छु। आज 14 तारिक सेप्टेम्बरको 14, 2017 परेछ। मेरो छोरी जन्मिएको 8 सेप्टेम्बर 2017 अर्थात् आज 7 दिन भयो। त 7 महिनामा जन्मिएको मेरो छोरीलाई आज मैले 7औं दिनपछि यसरी कङ्गारो हक यसलाई भन्छ कङ्गारो अङ्कमाल गर्न एक हिसाबले मैले एकदमै सौभाग्य प्राप्त गरेको मलाई एकदम खुसी लागेको छ। तर मेरो छोरी एकदमै रुन थालिने आ गरेर कराउन थालेकी छिन्। त उसको रुवावटलाई म शान्त पार्नको लागि हैया बाबु हैया भनिरहेको छु, नानी पो हे नानी हे भनिरहेको छु। त्यही हिसाबले म मेरो मनभित्र रहेको सम्पूर्ण खुसी आनन्दलाई मैले कसरी प्रकट गर्ने भन्ने कुरा मेरो त्यो खुसीको सीमाले नै के हो के हो त्यति धेरै चाहिँ नि यो सगरमाथाको चुचुरो जस्तै सीमा खुसीको भइराखेको छ। त्योभन्दा पनि अग्लो सीमा छ, सिमाना चाहिँ त्यति अग्लो हुन गयो मेरो खुसीको। एकदम खुसी लागिरहेको छ। मेरो छोरी एकदम मेरो अँगालोमा सुतिराखेकी छिन्। हिजो अस्ति आमाको अँगालोमा थिइन्, आज पहिलोपटक बाबुको अँगालोमा उसलाई जानु पाएकोमा धेरै खुसी लागेको छ। र म उसको ड्याडीलाई पनि धेरै खुसी लागेको अवस्था छ। 7 महिनामा जन्मिन्, 2 महिना अलिकति ढिला चाँडो जन्मियो, 30 हप्ता 3 दिनमा जन्मिएको हुने। अब जति 30 हप्ता 3 दिन भनेपछि 7 दिन जोड्दाखेरि 31 हप्ता 3 दिन लगभग भइहालेको अवस्था छ। त उसको वेटमा अहिले तौलमा सुधार आएको छ। सुरुमा जन्मिँदाखेरि 1085 ग्राम अर्थात् 1 केजी 85 ग्राम थियो, र त्यो तौल हल्का केही दिन घटेर 1 केजी 50 ग्राममा पुगेको थियो, र अहिले बढेर फेरि 1 केजी 60 ग्राम पुगेको छ। र क्रमिक रूपमा बच्चाको स्वास्थ्यमा सुधार आइरहेको अवस्था छ। त यो भिडियो खिचिराखेकी छिन् मेरी बुढी गीता खड्काले, गीता खड्का बोगटी। बसिरहेको छु उनी कहाँ भन्दा हेर्छु त म चौकटी खाइरहेको छु उनी भोकटी। त यो भिडियो हास्यास्पद होस् भन्ने नै चाहना हो। तपाईँ खुसीलाई अहिलेलाई म रोक्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सम्पूर्ण नेपाली मेरा इष्टमित्रदेखि सबै सम्पूर्ण शुभचिन्तकहरूको कृपाले मेरो छोरीको सम्पूर्ण कुराहरू अहिले ठिक भएको अवस्था छ। त्यसको लागि सबैलाई म धन्यवाद प्रकट गर्न चाहन्छु, र अहिलेलाई अहिलेको लागि म बिदा पनि माग्न चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाली माता की जय।